नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान, बीपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बीपी र पुष्पलालको विचार, जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता। नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बीपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते। श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू। बीपी स्मृति दिवसको सन्दर्भमा हामी आज कुरा गर्दैछौँ। अब राजनीतिक परिस्थिति अलिक फरक थियो। अहिले अब जननेता बीपीले नै संस्थापन गर्नुभएको पार्टीहरू सरकारको नेतृत्व गरिरहेको छ। यो अवस्थामा बीपीलाई समग्र कङ्ग्रेसले यहाँहरूले कसरी सम्झिन चाहनुहुन्छ अथवा सम्झिनुहुन्छ भन्दैन न? अब बीपी अहिले सत्तामा नेपाली कङ्ग्रेस आए तापनि बीपी सत्ताका लागि मरिहत्ते गर्ने मानिस हुनुहुन्थेन। उहाँ सिद्धान्तका लागि मरिहत्ते गर्नुहुन्थ्यो र उहाँ सिद्धान्त चाहे बाहिर सत्तादेखि बाहिर बसेर होस्, चाहे सत्तामा चाहिँ बसेर होस्, त्यो आफ्नो जो विचार छ त्यो विचार कसरी लागू गर्ने, देश र जनताको हितको लागि भन्ने कुरा चाहिँ सोच्ने व्यक्ति हुनुहुन्थ्यो। 15 सालमा जब नेपाली कङ्ग्रेसले झन्डै 2/3 बहुमतले जित्यो, नेपाली कङ्ग्रेस पार्टीले 15 सालको चुनावमा, त्यसपछि त उहाँले सुवर्ण शमशेरजीलाई प्रधानमन्त्री बनाउन खोज्नु भएको थियो र किनभने अब राजा त अब पावरलेस हुन त गाह्रो मानिराखेका थिए। 7 सालमा जसरी राजालाई संवैधानिक राजा राख्ने र जनता चाहिँ के अरे जनताका प्रतिनिधिद्वारा शासन गर्ने भनेर जो नीति लिएर नेपाली कङ्ग्रेसले आन्दोलन गर्यो, त्यो आन्दोलन पछि राणा पावरलेस भए। राजाको मनमा राणाको जस्तो अधिकारले भावना बढिसकेका थियो, त्यो महत्त्वाकांक्षा बढिसकेका थियो, त्यो लोभ बढिसकेका थियो र त्यसपछि संवैधानिक राजामा बढिसकेका थियो। हिजो राणाहरू सत्तिन हुँदा उनीहरू पावरफुल थिए र श्री 5हरू पावरलेस थिए। त्यसकारण अब यो बेलामा हामी चाहिँ त्यो राणाको जस्तो अधिकार सम्पन्न किन नहुने भन्ने अलिकति उठिसकेको थियो। त्यतिखेर संविधान सभाको चुनावको माग थियो। 7 सालमा जनताले बनाएको, प्रतिनिधिले बनाएको संविधानका आधारमा शासन व्यवस्था कायम गर्ने अथवा संविधान बनाउने भन्ने जुन 7 सालको योजना थियो, त्यसमा चाहिँ राजा तयार भएनन्। संविधान सभाको चुनाव दिन, निर्वाचन दिन तयार भएनन्। तयार नभएपछि 2014 सालमा नेपाली कङ्ग्रेसले भद्र अवज्ञा आन्दोलन गर्यो, शान्तिपूर्ण आन्दोलन गर्यो। त्यो आन्दोलनमा पानीका फोहरा भए, सारा प्रयोग भयो र तर पनि नेपाली कङ्ग्रेसले नछोडेपछि अनि अब चुनाव संविधान सभाको चुनाव होइन, पार्लियामेन्टको चुनावको घोषणा भयो। अब त्यो चुनावलाई छाडौँ भने, अब नेपाली कङ्ग्रेसलाई के समस्या आयो भने चुनावलाई छोडिहालौँ भने डरायो, चुनावमा आउन नेपाली कङ्ग्रेस डरायो। त्यसकारण चुनावमा भाग लिएन भन्छन् भनेर अब त्यसमै पनि भाग दिनु पर्यो भनेर नेपाली कङ्ग्रेसले भाग लियो। भाग लिएपछि करिब 2/3 जब बहुमत लियो नेपाली कङ्ग्रेस पार्टीले, त्यसपछि प्रधानमन्त्री हुनु पर्यो। प्रधानमन्त्री हुनका लागि राजा चाहन्थे कि संसदीय दलको नेता बीपी कोइराला नबनुन्, त्यो चाहन्थे। अनि
बिपी पनि के चाहनुहुन्थ्यो भने अब दरबारसँग कस्तो तालमेल हुन्छ बिपीलाई जानकारी थिएन। उहाँ त जनताको छोरो। सुवर्ण शमशेर राणा खलकै मान्छे भए हुनाले उहाँ क्रान्तिकारी नेता भए तापनि राजासँग व्यवहार गर्नका लागि कुराकानी गर्न, राजाको कुरा बुझ्न, राजाको भनाइहरू बुझ्न सुवर्णजीलाई सजिलो हुन्छ भनेर उहाँले सुवर्णजीलाई तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर, संसदीय दलको नेता हुनुपर्छ भनेर उहाँले बिपी कोइरालाले उनको प्रस्ताव गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो। तर सुवर्णजीले भन्नुभएको थियो कि तपाईँ जस्तो नेता हुँदाहुँदै मैले हुनुहुन्न भन्नुभएको थियो सुवर्णजीले। यद्यपि त्यो चुनाव सुवर्ण शमशेरकै मन्त्री परिषदको अध्यक्षतामा त्यो चुनाव भएको थियो 15 सालको। अनि जब संसदीय दलको बैठक बसेको, बैठक बसेपछि सुवर्ण शमशेरले उठेर बिपी कोइरालालाई चाहिँ संसदीय दलको नेतामा प्रस्ताव गर्नुभयो र प्रस्ताव पास भयो, सर्वसम्मतले पास भयो। पास भएपछि राजाले उहाँलाई बोलाउनका लागि धेरै बेर गरे, धेरै टाइम लगाए। सायद यो चुनाव फागुनमा भएको थियो होला, वैशाखतिर बल्ल राजाले बोलाए, राजा महेन्द्रले, र बिपी कोइरालालाई प्रधानमन्त्री अब राजाले नियुक्त गरे भने के भने गरे। त बिपी कोइराला सुवर्णलाई उहाँ पदको लागि भन्दा कामका लागि, राजनीतिक सिद्धान्तका लागि, जनताको जीवन उकास्नका लागि, जनअधिकार स्थापना गर्नका लागि र नेपाललाई यति दुईटा विशाल छिमेकी मुलुकहरूको बिचमा भएको नेपाललाई स्वतन्त्र र कतैतिर पनि नढल्केको असंलग्न उसको रूपमा कसरी दोहोरै राम्रो मेलमिलाप गरेर त्यो दुबई र त्यसदेखि बाहिर पनि को विश्वसँग सम्बन्ध कायम गरेर नेपाललाई विकास गर्न सकिन्छ भनेर सोच्नुहुन्थ्यो। र बिपी कोइरालाको जब इन्डिया र चीन छिमेकमा थिए, इन्डिया सायद चाहन्थ्यो कि नेपाल हामीसँगै सँगै नजिक रहोस्, हाम्रै सल्लाहले हामीसँगै मिलेर काम गरोस् भन्ने चाहिँ उहाँको चाहिँ इन्डियाको धारणा थियो। जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, डाक्टर राजेन्द्र प्रसाद राष्ट्रपति हुनुहुन्थ्यो। तर बिपी कोइरालाले के ठान्नुभयो भने हामी नेपाली सार्वभौम सत्ता सम्पन्न मुलुक हो, हामी देश कुनै ठुलो र सानो हुँदैन, एरियामा ठुलो भए तापनि एरियामा क्षेत्रफलमा सानो भए तापनि विकासमा उच्च र विकासमा अलिकति विकास गर्दै डेभलपिङ र डेभलप्ड भए तापनि, विकसित र विकासोन्मुख भए तापनि देशको अस्तित्व, देशको सोभरेन्टी बराबर हो। हामी त्यसकारण स्वतन्त्र छौँ। हामी हाम्रो देशको हित कसरी हुन्छ हामी त्यो गर्न तयार छौँ भनेर उहाँले कि परराष्ट्र सम्बन्ध कायम गर्नका लागि, विदेश सम्बन्ध कायम गर्न उहाँले इजरायलसँग सम्बन्ध कायम गर्नुभयो। त्यतिखेर भारतको इजरायलसँग दौत्य सम्बन्ध थिएन र उहाँले पहिले यहाँ के थियो भने भारत चाहन्थ्यो कि नेपालका, अहिले पनि चाहन्छ कि भारत नेपालमा भएका प्रधानमन्त्रीहरू पहिले भारत भ्रमण आउन् र हाम्रो सल्लाहले काम गरून्, अथवा हाम्रा नजिक भएको चाहिँ के अरे नजिककोपन हामीले महसुस गरेर पाऊँ भन्ने हुन्थ्यो। तर उहाँ प्रधानमन्त्री हुने बित्तिकै पहिले चाइना भ्रमण गर्नुभयो भारत गएर। यद्यपि उहाँ भारतमा हुर्कनु भएको थियो, त्यहीँ पढ्नु भएको थियो, त्यहीँ बढ्नु भएको थियो, त्यहीँबाट नेपालको आन्दोलनका लागि आह्वान गर्नुभएको थियो। सशस्त्र क्रान्तिको आन्दोलन सुरु गर्नुभएको थियो 2007 सालमा। त्यसो भएर उहाँ स्वतन्त्र, देशलाई स्वतन्त्र, देशलाई आफ्नो अधिकारका लागि, आफ्नो विकासका लागि नेपाल सानो भए तापनि, एरियामा सानो भए तापनि सोभरेन्टीमा समान हो र हामी सबैसँग मिलेर
हाम्रो देशको विकास गर्न चाहन्छौँ। हाम्रा कोही के अरे शत्रु छैनन्, सबै हाम्रो लागि जसले सहयोग गर्छ तिनीहरूको सहयोग लिन सक्छौँ भनेर उहाँ चाहिँ इजरायलसँग पहिले सम्बन्ध कायम गर्नुभयो। इन्डियाले केवल केही वर्ष अगाडि मात्रै इजरायलसँग दौत्य सम्बन्ध कायम गर्यो। त्यतिखेर सायद इन्डिया त्यति खुसी थिएन होला इजरायलसँग सम्बन्ध कायम गरेर। यहुदीहरूको चाहिँ त्यो राज्य हो र त्यसकारण बिपी कोइराला राजनैतिक रूपले एउटा नेपाली जनताको अधिकार मात्रै होइन भलाइका लागि पनि उनीहरूको जीवनशैली उकास्नका लागि हरदम तयार भइराख्नु भयो र उहाँ चाहिँ उहाँको व्यक्तिगत जीवनशैली चाहिँ साधारण थियो। फेरि हामी जाँदा हामी त यस्तो समाजमा हुर्केको कि अलिकति ठुलो भनेको मान्छेसँग त हजुर हजुर भन्नुपर्ने, डराउनु पर्ने, काँप्नु पर्ने त्यस्तो समाजमा हुर्केको हामी। किनभने राणा शासन भर्खर हटेको थियो कि राणा शासन भर्खर हटेको बेलामा को समाज कस्तो थियो त राणा शासनको बेला जस्तै थियो समाज। तपाईँ 15-18 सालसम्म है त्यो गाउँमा पनि ठुलो मान्छेलाई हजुर हजुर भन्नुपर्ने परिस्थिति थियो है। त्यस्तो उसमा हुर्केको मान्छे कि बिपी कोइराला भेट्दा बिपी कोइरालासँग त्यस्तो पद थिएन। उहाँ त समान पारिवारिक जस्तो हुनुहुन्थ्यो। उहाँको विचार उच्च थियो, व्यवहार सरल थियो। त्यस्तो थियो बिपी कोइरालाको। र हामी अब बिपी कोइराला व्यक्तिगत रूपले त्यस्तो हुनुहुन्थ्यो र पछि पनि उहाँ त्यही उद्देश्यका लागि लागिरहनु भयो। र जब सुन्दरजल जेलमा हुनुहुन्थ्यो उहाँ, राजा महेन्द्रले भनेर बिपी कोइरालालाई पठाए कि मानिस पठाएर भने तिमीले पञ्चायतलाई मान्देऊ, तिमी जहाँ आजन म के अरे प्रधानमन्त्री खाऊ, सधैँ प्रधानमन्त्री खाऊ भनेर पठाए। तर उहाँले मान्नु भएन। मलाई प्रधानमन्त्री चाहिएन, म पञ्चायत मान्दिनँ। पञ्चायतमा के छ, जनताको अधिकार छैन। पञ्चायत कस्तो थियो भन्नु होला भने पञ्चायतमा अब आज कम्युनिस्टहरूसँग मिलेर सरकार बन्दैछ। हामीले 46 सालमा पनि 7 मोर्चा र नेपाली कांग्रेस मिलेर आन्दोलन गऱ्यौँ हैन। अहिले पनि कम्युनिस्टहरूसँग मिलेर हामी सरकारमा छौँ। अहिले कम्युनिस्टको विरोधमा के बोल्ने, तर त्यसमा पनि कम्युनिस्टकै नेताहरू पुष्पलालहरू जस्तो त नेपाली कांग्रेससँग मिलेर आन्दोलन गर्न खोज्नुहुन्थ्यो। तर केही यस्ता कम्युनिस्टहरू हुनुहुन्थ्यो जो इन्डोनेसियामा सुकार्नको शासन थियो। उनी धर्मभिरु थिए। उनी त्यसपछि उनी चाहिँ के भनेदेखि धर्मभिरु थिए र पपुलर राष्ट्रपति थिए। तर उनको चाहिँ पिए थियो केएन अडिट भन्ने। केएन अडिट चाहिँ के थियो भनेदेखि त्यो सायद कम्युनिस्टको नेता थियो। तिनीहरूले के गरे भने यो धर्मभिरु छ, त्यहाँका उहरूले के अरे यो धर्मभिरु छ, धर्मभिरु भएको हुनाले यसलाई प्रशंसा गरिदिनुपर्छ, धर्मको दुहाई दिनुपर्छ र शासन जो यन्त्र छ, शासन मेकानिजम छ, त्यो हामीले क्याप्चर गर्नुपर्छ भनेर केएन अडिटको नेतृत्वमा सुकार्नो चाहिँ लाई खतम बनाएर इन्डोनेसिया क्याप्चर गर्न खोजेका थिए कम्युनिस्टहरूले। त्यसलाई अडिट फर्मुला भनिन्छ। त्यो अडिट फर्मुला अनुसार सुकार्न त मारे, तर कम्युनिस्टहरू सफल हुन सकेनन्। जनरल सुहार्तो दिया चाहिँ राष्ट्रपति हुन आए। त्यही अडिट फर्मुला नेपालमा पञ्चायतमा लागेको थियो। त्यो अडिट फर्मुलामा जसमा गाउँ फर्क अभियान राष्ट्रिय अभियान भनेर आयो। त्यो गाउँ फर्क राष्ट्रिय अभियानमा साथ दिने कम्युनिस्ट नेताहरू को थिए त?
डाक्टर केशरजंग रायमाझी, अनि कमल रेग्मी, खड्गबहादुर जीसी जस्ता मानिसहरू, यिनीहरू कम्युनिस्ट हुन्। यिनीहरूले के भनेदेखि अब राजाको प्रशस्ति गाउने, राजाको नजिक जाने, गाउँ फर्क भनेर एउटा बनाउने र त्यसमा आफ्ना मान्छेहरू राख्ने, र त्यसबाट जो चाहिँ के अरे कम्युनिस्ट विरोधी मान्छेहरू छन् तिनीहरूलाई दुःख दिने, काङ्ग्रेसहरूलाई दुःख दिने, अरू जो उनीहरूलाई नमान्ने मान्छेलाई पनि हटाउने, उदारपन्थीहरूलाई पनि हटाउने र क्याप्चर गर्ने अडिट फर्मुला अनुसार यिनीहरू आएका थिए। गाउँ फर्क आएको थियो, गाउँ फर्क राजाले त्यसरी लगाएका थिए। अब तर के देखियो भने विकास त तानाशाहहरूले पनि गर्दा रहेछन्। चीनमा डेमोक्रेसी छैन, त्यहाँ डिक्टेटोरियल शासन छ, तर विकास त भएको छ, विकास भएको छ। तर त्यहाँभित्र जनता कति सन्तुष्ट छन् त्यो अर्कै कुरा हो। जनता त्यहाँ कति सन्तुष्ट छन् त्यो डिक्टेटोरियल शासन व्यवस्थामा जनता सन्तुष्ट हुन्छन् भन्ने कुरा छैन। त्यहाँभित्र पनि धेरै त्यसको विरोध होला, नसकिया होला, टाइट छ त्यहाँ शासन, टाइट छ, बोल्न पाइँदैन हैन, जे लगाउँछ त्यो अनुसार काम गर्नुपर्छ। त्यसो भएको हुनाले विकास त गर्यो चीनले, नगरेको होइन, विकास त गरेको छ। तर जतिसुकै ठुलो आर्थिक विकास गर्नुहोस्, तपाईँ ठुलो जति सम्पन्न हुनुहोस्, तपाईँ देश सम्पन्न भएर, शासक सम्पन्न भएर के गर्ने? जनता दुखी छ भने, जनता गरिब छ भने, जनता आँसुमा छ भने, जनता सन्तुष्टमा छैन भने के हुन्छ? जनता पहिलो कुरा हो, जनता पहिलो फ्याक्टर हो, त्यो खुसी हुनु पर्यो। त्यसकारण त यो बिपी कोइरालाले दिएको, अब उहाँको विचारमा, दार्शनिक विचारतिर जान्छु। बिपी कोइरालाका तीनवटा कुराहरू छन्। सबभन्दा पहिले फ्रिडम, स्वतन्त्रता, जनतालाई सबै किसिमका शोषणबाट मुक्त, आर्थिक राजनैतिक त्यो शोषणबाट मुक्त, पहिले स्वतन्त्रता हुनु पर्यो। स्वतन्त्रता भएपछि, स्वतन्त्रता भएर त भएन, अब निरङ्कुश शासन त हटायो, त्यति गरेर मात्रै त देश हुँदैन। अब त्यहाँ लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, डेमोक्रेसी, अब डेमोक्रेसी हुनु पर्यो। जनताका प्रतिनिधिहरूसँग सल्लाह गरेर काम हुनु पर्यो। जस्तो पार्लियामेन्ट छ, जनताको प्रतिनिधि छ, तिनको सल्लाहले काम गर्नु पर्यो। अब प्रदेश छ अहिले त्यहाँका ती पनि जनताका प्रतिनिधि हुन्, तिनी अनुसार तिनको सल्लाहले काम गर्नु पर्यो। नगर छ, गाउँपालिकाहरू छन् हैन, हो त्यहाँका जनताले, त्यहाँको जुन एसेम्ब्ली छ निर्वाचित जनताहरू, तिनको सल्लाहले काम गर्नु पर्यो। त्यसका लागि लोकतन्त्र हुनु पर्यो। एउटै व्यक्तिले शासन योग्य होला, तर एउटैले मात्रै शासन गर्छु भनेर पूर्ण रूपमा देशको विकास हुँदैन। जनताको जब सहभागिता हुँदैन, जनताको राय लिइँदैन हैन, तब देशमा राम्रो कुरा चाहिँ लागू हुन सक्दैन र देशको राम्रो विकास हुन सक्दैन। त्यसकारण लोकतन्त्र चाहियो, डेमोक्रेसी चाहियो। त्यसपछि डेमोक्रेसी मात्रै भएर हुँदैन, डेमोक्रेटिक इन्स्टिट्युसन कि यो लोकतान्त्रिक प्रजातान्त्रिक संस्थाहरू बनाउनुहोस् तपाईँ, तर त्यो बनाएर मात्रै हुन्न। त्यो केका लागि जानु पर्यो भने समानताका लागि जानु पर्यो। अब त्यसपछि बल्ल समानता आयो, अब त्यो इक्वालिटी आयो। अब इक्वालिटी, समानता भने त्यस्तो समानता होइन जस्तो अब कम्युनिस्ट र हाम्रो समानतामा के फरक छ त भन्दा, हामी कुनै पनि चिज, उहाँले गाईको दुधको उदाहरण दिनुहुन्थ्यो। गाईको दुध 2 माना दिन्छ, 2 माना दिन्छ गाईको दुधले, त 4 जनालाई अथवा 10 जनालाई मार्दा 2 मुठी पुग्छ। समान त भयो, तर कसैलाई पनि पुगेन त्यो।
त्यसकारण हामी के गर्न चाहन्छौँ भने अब समानताका लागि हामी उत्पादनमा जोड दिन्छौँ। उत्पादन बढाउनु पर्यो, उत्पादन धेरै भए पो सबैलाई यथेष्ट पुग्छ। सबै परिवारलाई एक माना दुध चाहियो भने एक माना दुध मात्रै उत्पादन गरेर त दुध बुटी दिएर त समान बनाएर त जनता सुखी त हुँदैन। त्यसकारण उत्पादन बढाउनुपर्छ, उत्पादनमा जोड दिनुपर्छ। अब उत्पादनका लागि एउटा सिस्टम उहाँले सुरु गर्नुभयो, सहकारी कोअपरेटिभ आन्दोलन। हेर्नुहोस्, सहकारी भनेको सहकारीको अध्यक्ष अब जस्तो गाउँ उसको लागि सहकारी संस्था गठन गरियो, त्यो गाउँ के अरे को लागि सहकारी गठन गरेको अथवा अन्यको लागि सहकारी गठन भएको के अरे संस्थाको अध्यक्ष कुनै के अरे कानुन जाने मान्छेले हुँदैन। त्यही गहुँ उत्पादन गर्ने, त्यही मकै उत्पादन गर्ने, त्यही धान उत्पादन गर्ने किसानका प्रतिनिधिहरू मिलेर सहकारी संस्था बनाउन्। कस्तो मल चाहिन्छ, कस्तो बिउ चाहिन्छ, कहाँ सिँचाइको लागि ऊ चाहिन्छ, त्यो किसिमको व्यवस्था तिनीहरूले गरून्। त्यसकारण सहकारी यो चाहिँ कोअपरेटिभ जुन ऊ छ कार्यक्रम चाहिँ यो गर्नुपर्छ भनेर 2013 सालमा नेपाली कङ्ग्रेसले चितवनमा नेपाली कङ्ग्रेसका नेता तत्कालीन बखान सिंह गुरुङको अध्यक्षतामा पहिलो सहकारी संस्था गठन भयो नेपालमा। अहिले पनि 3 खम्बे आर्थिक नीति भनिन्छ। त्यो 3 खम्बेमा सहकारी एउटा खम्बा हो भनिन्छ। तर अहिले सहकारी कसरी सञ्चालन भइरहेछ त भन्दा सहकारी के गर्ने त, सहकारी ऊ गर्ने के अरे संस्था गठन गर्ने। सहकारी संस्था गठन गरेपछि सकभर त्यसमा चाहिँ के भने राजनैतिक दलका तेरो दलको कि मेरो दलको मान्छे बस्ने भनेर दलको मान्छे बस्ने, मलको व्यापार गर्ने, चिनीको व्यापार गर्ने, अथवा के पाइन्छ त्यसको अनुदानमा सुपथ मूल्यमा लिएर जाने, त्यसलाई बढी मूल्यमा बिक्री गर्ने। तर त्यसको आम्दानी छैन, छजरपस्ट छ। सहकारी हेरेर जानुहोस्, सब के छ त भन्दा अहिले हामीले राजनैतिक कार्यकर्ता भर्ती गर्ने बनायौँ र त्यसमा मारामार गऱ्यौँ। आफ्नै के अरे पार्टीभित्रका पनि मारामार गऱ्यौँ। अहिले सहकारी भनेर कराउनुहुन्छ नि त। अहिले के अरे सहकारीमा पहिले दीपक बास्कोटा हुनुहुन्थ्यो अध्यक्ष, गिरिजाप्रसाद कोइरालाको पालामा। त्यसपछि यो केशव बडाल आउनुभयो। अहिले केशव बडाल छोडेर को अर्को आउनु भएको छ। केशव बडालहरूले के गर्नुभयो त भन्दा सहकारी क्याप्चर गर्नुभयो, सहकारीमा आफ्ना साथीहरू भर्नुभयो। तर सहकारीको जो उद्देश्य छ त्यो अनुसार काम हुन सकेन। त्यसकारण त्यो सहकारी वास्तवमा कृषिको उन्नतिका लागि र कृषि उपजहरूको कारोबारका लागि र त्यहाँ साना साना कृषिमा उत्पादित एग्रोमा आधारित प्रोडक्टहरूको एग्रो प्रोडक्टमा आधारित उद्योगहरू स्थापना गरेर हैन गाउँलाई सम्पन्न बनाउन, देशलाई सम्पन्न बनाउनका लागि सुरु गरेको आन्दोलन हो। त्यो आन्दोलन विकृत भएको छ अहिले। त्यसो गरेको भए आज हामी चाहिँ धान इन्डियासँग किनेर खान्छौँ, चामल गहुँ हामी इन्डियासँग किनेर खान्छौँ, दाल हामी इन्डियासँग किनेर खान्छौँ। हामीसँग केही खेतीपाती छैन। हामी खरबौँ रुपियाँको आयात गर्छौँ खानका लागि। हामी सिँचाइको व्यवस्था छैन, हामी मल बिउको व्यवस्था छैन। पुरानो जुन मल थियो, पुरानो मल 2 किसिमको तरिका मल बनाइन्थ्यो। एउटा गोबर मल, गाई भैँसीको मल भयो। अर्को पातहरू कुहाएर, केही नभए पातहरू कुहाउने, मल पनि त्यही फ्याँक्ने, कम्पोस्ट खाडल बनाएर त्यस्तो मल बनाइन्थ्यो। अहिले त्यो मलभन्दा अब रासायनिक मल जुन छ त्यो बढी प्रयोगमा छ। रासायनिक मल हाम्रो यहाँ फ्याक्ट्री छैन। रासायनिक मल हामीले विदेशसँग किन्नुपर्छ। कहिले इन्डियासँग पाइन्छ, कहिले कहाँ बङ्गलादेश जानुपर्छ, कहिले कहाँ जानुपर्छ। यसरी कृषिलाई आधारित हो। मल पनि, मल कारखाना पनि हामीले बनाउनुपर्छ। यत्रो विद्युत उत्पादन छ, गर्नु पऱ्यो नि त। 5-6 खरब खर्च लाग्छ भने लगाउनु पऱ्यो।
मल आफै उत्पादन गर्न पर्यो र कृषिलाई आधारित राम्रा बिउहरू हाम्रा कृषि वैज्ञानिकहरूलाई राम्रो चाहिँ उन्नत के अरे बढी प्रोडक्टिभ बढी उत्पादनमूलक बिउहरूको हाम्रो हावापानी अनुसारको होइन के अरे उहरू मल बनाउनका लागि कृषि वैज्ञानिकहरूलाई चाहिँ लगाउनु पर्यो। हामीले त्यसलाई सुविधा पनि दिनु पर्यो, प्रोत्साहन पनि दिनु पर्यो। र हामी चाहिँ यो हाइब्रिड भनेर भनिन्छ, हाइब्रिड भनेको चाहिँ बिउ इन्डियाबाट ल्याउँछौँ। अब इन्डियाबाट ल्याउँदा त्यो कम्पनीको असफल भएको कि कस्तो ल्याएर कयौँ के अरे किसानहरूको चाहिँ उत्पादन नभएर ठुलो नोक्सान परेको छ। त्यस कारण त्यो हाइब्रिड बनाउँदाखेरि पनि हामी आफ्नै मुलुकमा हाइब्रिड उत्पादन किन नगर्ने? हाम्रै मसिनो धानलाई, हाम्रै पहाडमा हुने धानलाई, हाम्रै जुम्लामा हुने मार्सी धानलाई हामी बढी उत्पादनमूलक कसरी बनाउन सकिन्छ हो त्यो बनाउन चाहिँ यो हामी यो सहकारी के अरे चाहिँ प्रोग्रामद्वारा गर्न सकिन्थ्यो। तर यसलाई राजनीतिकरण गरेर राजनीतिक कार्यकर्ताहरू भर्ती गरेर अनि त्यसलाई चाहिँ सहकारी के भयो भने एउटा 2-4 पैसा आम्दानी जे होस् त्यो सहकारी डुबिरहेछ। तर त्यो चाहिँ आफ्ना कार्यकर्ताहरू आफ्ना मान्छेहरू पोस्टिङ भएको छ, त्यसलाई चाहिँ जुन उद्देश्यले सहकारी थापना भएको थियो त्यो चाहिँ भएन। त्यसकारण सहकारीलाई कङ्ग्रेसले सरह के अरे ध्यान दिने अरू पार्टी चाहिँ देखिएन। यो जस्तो त्यो बिपी कोइरालाले भूमि सुधार लगायत विशेष गरी कृषि क्षेत्रको लागि विभिन्न कार्यक्रमहरू ल्याउनु भएको थियो, त्यो विषयमा पनि हो। र अहिलेको सरकारले त अब यो कोभिड-19लाई नै प्राथमिकता दिने भनेर निर्णय गर्नुभएको छ। बिपी स्मृति दिवसको सन्दर्भमा बिपीले जुन अगाडि बढाउनु भएको कार्यक्रमहरू थियो र अहिले पनि कङ्ग्रेसले सरकारले अगाडि बढाइरहेको कार्यक्रम छ, यो दुईटाको परिस्थिति अनुसारको चाहिँ आवश्यकता अथवा भिन्नतालाई यहाँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? अब बिपीले पहिले भूमि सुधार सुरु गर्नुभयो, त्यतिखेर धनी मानिसहरूसँग राणाजीहरूसँग धेरै थुप्रो जमिन थियो। एक्लै दामोदर शमशेरको 17,000 बिघा जमिन थियो। त अब त्यो जमिन उत्पादन उहाँले गर्न सक्ने कुरो आएन। मैयाहरूले पनि त्यसबाट के फाइदा लिन्छ? सारा चाहिँ आफू मल हाल्नु पर्ने, आफू जोत्नु पर्ने, उसलाई बुझाउनु पर्ने। त्यसो भएर आफूलाई बढी फाइदा नहुने भएर अब सिँचाइको व्यवस्था पनि गरेनन् होइन। त्यसले गर्दा त्यसबाट उत्पादन चाहिँ कम भयो। जति जमिन ठुलो चक्कामा धेरैमा हुन्छ त्यतिखेर ठुलो फार्मिङ भयो भने त्यो राम्रो व्यवस्था हुन नसके त त्यसको उत्पादन कम हुन्छ। सानो जमिन भए उत्पादन धेरै, त्यसलाई टुक्रा बनाउन सकियो भने धेरै उत्पादन हुन सक्छ। त्यसो भएको हुनाले यो भूमि अनावश्यक एउटै व्यक्तिसँग धेरै रहेको हुनाले यो जमिन चाहिँ के गर्नुपर्छ, अब यसको सुधार गर्नुपर्छ भनेर उहाँले भूमि सुधारको योजना बनाउनु भयो। भूमि सुधारको योजना बनाएपछि उहाँले 5 जनाको एउटा परिवार मानेर 4 बिघा जमिन राख्न पाउने, 20 रोपनी जमिन पहाडमा राख्न पाउने, यसरी त त्यो जमिनको हद बनाउने हिसाबले योजना बनाउनु भयो 5 जनाको परिवार मानेर। र तर राजाले उहाँलाई 15 महिनामै खतम गरिहाले, हटाए, थुने, पक्रे होइन। त्यसपछि राजा महेन्द्रले के सोच्यो भने म पनि भूमि सुधार गर्न किन सक्दिनँ, भूमि सुधार म पनि गर्छु भनेर राजा महेन्द्रले भूमि सुधार लगाए। भूमि सुधार लगाएपछि त्यसपछि त्यो भूमि सुधारमा हद कति भयो त भन्दा तराईमा 25 बिघा जमिन राख्न पाउने एउटा परिवारले, 4 बिघा गडेरी पाउने, अनि पहाडमा 80 रोपनी जमिन राख्न पाउने, 80 रोपनी भने 300 मुरी, र 4 रोपनी चाहिँ घडेरी राख्न पाउने, अनि काठमाडौँमा 20 रोपनी जमिन राख्न पाउने र त्यस्तै घडेरी राख्न पाउने। 20 रोपनी त होइन, थोरै 2 रोपनी चाहिँ कति घडेरी राख्न पाउने।
गरेर भूमि सुधार बनाए। भूमि सुधार लगाउन त खोजे राजा महेन्द्रले, तर राजा महेन्द्रले भूमि सुधार लगाउन खोज्दा बिपी कोइरालाले लगाएको भूमि सुधारबाट धनी मान्छेहरू त्रस्त भएका थिए, आत्तिएका थिए। अब हाम्रो जमिन खोसिनी भयो। त्यसकारण बिपी कोइरालाले मोयानियाको लागू गरेका थिए। मोयानियाको लागू नगरिन्जेलसम्म चाहिँ आस्था चाहिँ बुझाएका थिएनन्, मोहीलाई बुझाउन दिएका थिएनन्। तरुण दलले चाहिँ रोकिराखेका थियो। रसिद दिएपछि बल्ल चाहिँ त्यो के अरे मोयानियाको त्यो यदि बुझेँ भनेर त्यो रसिद दिएपछि अनि बल्ल चाहिँ उनलाई आस्था दिने। त्यसरी चाहिँ तरुण दलले गरेका थिए। ठुलो ठुलो रास रोकिया थियो। म किन दिने, मेरो जमिनको आस्था हो भनेर भनेका थिए धनी मानिसहरूले। त्रस्त डराएका थिए। त्यसकारण खबरदार यो चाहिँ भूमि सुधार लगाउन पाइन्न भनेपछि राजाले धनी मान्छेहरूलाई खुसी पार्नका लागि कहाँको चाहिँ अब 5 बिघा होइन, कहाँको चाहिँ 25 बिघा बनाइदिए। 4 बिघा त घडेरी बनाइदिए र त्यो भूमि सुधार देखाउनका लागि मात्रै थियो। अनि बिपी कोइरालाले पूर्वदेखि पश्चिमसम्म यो रेल मार्ग बनाउन सकियो भने, रेल मार्ग बनाउन सकियो भनेदेखि यो चाहिँ छिटो पनि हुन्छ। मेचीको मान्छे महाकाली गएर काम गरेर आउन सक्छ, महाकालीको मान्छे मेची गएर काम गरेर आउन सक्छ। र यो बनाउनु पर्यो। यो सम्ममा त तराईमा चाहिँ यो पूर्व पश्चिम राजमार्ग बनाउनु पर्यो भनेर सोच्नुभयो। सोचेपछि अनि जब उहाँले ट्रेन बनाउने विचार गर्नुभयो, राजा महेन्द्रले यो ट्रेन बनाएपछि त बिपी कोइरालाको नाम आउँछ, त्यसकारण सडक बनाउने भन्नुभयो उहाँले। पूर्वदेखि पश्चिमसम्म सडक बनाउने। सडक कसरी बनाउने, हामी नेपालीले बनाउने, विदेश हात नथाप्ने भन्नुभयो। पैसा थुप्रो उठ्यो, तर पछि टुक्रा टुक्रा विदेशीले आएर कोही इन्डियाले बनायो, कोही लन्डनले बनायो, के अरे युकेले बनायो, कोही रसियाले बनायो। तपाईँ चाहिँ यो ऊदेखि यो हेटौडादेखि तल गएर के छ नि, त्यसबाट वीरगञ्ज नगर यता पूर्वतिर जाने बाटो त्यो रसियाले बनायो। ढल्केबार सब रसियाले बनायो होइन। अनि पश्चिमतिर जम्मै इन्डियाले बनायो। यो चाहिँ नवलपरासीतिर चाहिँ के अरे उसले ब्रिटिसले बनायो। यसरी विदेशीहरूलाई चाहिँ बनाउन दिइयो र त्यो उठेको पैसा कताको थाहा छैन। र रोड के भनिन्छ भने रोड बनाउनका लागि रोड इज मोर एक्सपेन्सिभ भनिन्छ, बढी खर्च हुन्छ अरे रोड बनाउँदाखेरि अब भत्किहाल्छ, फेरि रिपेयर गर्न पऱ्यो। त्यो बनाउन धेरै, तर ट्रेनहरू बनाउँदा जस्तो समुद्र किनारमा भएकोलाई त्यो रोड सोड बनाउनु पर्दैन। त्यसै त्यो एउटा यन्त्र बनाइदिए भइहाल्यो, पानी जहाज बनाइदिए भयो। आकाश उसमा उडाउनका लागि त्यही हवाई जहाज मात्रै भए भयो होइन। ट्रेनमा पनि रेलको लिङ्क बनाइयो भने रोड जस्तो खर्च हुन्न, बनाइयो भने एकदम छिटो जान सक्छ। र ट्रेन चल्ने मुलुकहरूमा इन्डियामा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, ठुल्ठुला मुलुकहरूमा कति 100 किलोमिटर टाढा गएर काम गर्छन्, बेलुका फर्कन्छन्। त्यसो भएर ट्रेनको उहाँले गर्नुभएको थियो। अनि राजाले चाहिँ के विचार गर्यो भनेदेखि होइन रोड बनाउने भनेर त्यो ट्रेनको जुन चाहिँ छ त्यो लिकलाई सारेर, के अरे बिपीले सोच्नु भएको जो ट्रेनको लिक छ त्यसलाई सारेर जङ्गलको बिचमा पर्यो। जङ्गलको बिचमा रोड परेपछि जङ्गलको नाश भयो। यताबाट त्यो रोडमा आउन खोजे मानिसहरू, रोडको आडमा नेपालीहरूको चाहना के भने रोडको आडमा बसेर घर बनाउने, केही व्यवसाय गर्ने, व्यापार गर्ने, अथवा रोडबाट फुत्त निस्केर जान पाइयोस्। युरोपमा कहीँ रोडको आडमा घर हुँदैन, यहाँ चाहिँ हामी रोडकै आडमा घर बनाउन चाहन्छौँ। त्यसो भएर यताबाट जङ्गलमा हाँसेर रोडमा आयो। अनि हामी सुकुम्बासी भन्यो हामी पर्तीमा बसिया छौँ भने जङ्गल सिद्धिहाल्यो होइन। उनीहरूले दाउरा के अरे जङ्गल काटे, बिक्री गरे, सारा वरि मात्रै होइन त्यहाँ सबै लागे। दक्षिणबाट पनि के भयो भने जङ्गल मासियो। जङ्गलको बिचबाट पूर्व पश्चिम राजमार्ग गयो, जसको नाम महेन्द्र राजमार्ग राखियो। त्यसले जङ्गलको धेरै नाश भयो। र त्यही राजमार्ग रिपेयर गर्दै, त्यही पनि रिपेयर गर्न नसकेर, बनाउन नसकेर विदेशीको हात थाप्नु परिरहेको छ। अहिले पनि विदेशीले बनाइदियो, रिपेयर गरिदियो। पुल त्यस्तै सबै कुरा। र यसरी बिपी कोइरालाको जो योजना थियो, उहाँले के भन्नुभएको थियो भने
म नेपाली जनतालाई यस्तो बनाउने उद्देश्य छ, एक छाक खानका लागि कष्ट नहोस्, दुध खानका लागि गाई पाल्न सक्ने हैसियत होस्, होइन, कपडा लगाउने हैसियत होस् भनेर त्यो किसिमको स्थितिमा नेपाली जनतालाई बनाउँछु भन्नुभएको थियो। ठुलो उहाँको चाहिँ एकदम रकेट चड्नी बनाउँछु म नेपालीलाई भन्ने थिएन, किनभने नेपाली त एकदम चाहिँ उयो हो र माले पच भनेर धर्मराजले गीत गाएको थियो। त्यस्तो डाँडामा हलो जोतेर खानीलाई एकैचोटि कहाँ पुग्छ भनेर त हुन सक्दैन नि, त्यसको विकास गर्नु पऱ्यो नि। मानव पहाडिया जिल्लाहरू कस्तो छन्, एउटा बाटो बनेर कसरी त्यो एउटा बाटोले नभएर कति उकालो ओह्रालो कति गाह्रो छ, त्यहाँ खेती गर्न कति गाह्रो छ, पहाडमा बस्ने मान्छेलाई थाहा छ, होइन। त्यहाँ के खेती हुनसक्छ, कसरी गर्ने हो, कसरी बढी उत्पादन गर्न सकिन्छ, त्यता पो लाग्नु पऱ्यो त, होइन। अब त्यो नभएर त्यसरी उसको जनताको चाहिँ हैसियत, खान पुग्ने, कपडा लाउन सक्ने, छोराछोरीलाई उपचार गर्न आवश्यकता पर्दा परिवारलाई उपचार गर्न सक्ने र उसलाई दुध पनि खान सक्ने हैसियतको बनाउने उद्देश्य थियो बिपी कोइरालाको। फर्स्ट त्यो उद्देश्य थियो। त अहिले पनि हामी हेऱ्यौँ भने हामी उपचार गर्न परिवारलाई सक्दैनौँ, हामी त्यो हैसियतमा छैनौँ। हामी आफै दुध उत्पादन गरेर दुध खान सक्ने हैसियतमा छैनौँ, होइन। हामी आफै खेती उत्पादन गरेर त्यो चाहिँ खान सक्ने हैसियतमा छैनौँ। त्यसो भएको हुनाले त्यो 15 सालदेखि अहिलेसम्म कति वर्ष भयो, अहिले चाहिँ 78 भयो, करिब 63 वर्षमा बिपी कोइरालाले सुरुमा त्यस बेलामा चाहिँ जो राखेको योजना हो, त्यो योजनामा पुग्न त छोड्नुहोस्, त्यता हामी जानै सकेका छैनौँ, अहिले पनि जानु सकेका छैनौँ। राजाले भने के अरे उसले बिपीले भन्नुभयो कि जब योजना आएको उसमा जाँदा राजाको फोटो थियो र बिपीले के भन्नुभयो भने राजाको फोटो त्यहाँ राखिएको छ, तस्बिर एकदम ठिक छ, त्यो उचित छ, तर त्यहाँ एउटा हलो जोत्ने किसानको पनि फोटो राख र योजना बनाउँदा यस्तो योजना बनाऊ, त्यो किसानलाई राजाको हैसियतमा कसरी पुर्याउने हो भनेर भन्नुभएको थियो। योजना कस्तो बनाउने त, योजना चाहिँ त्यसको जीवन शैली उकास्नु पऱ्यो। त्यसको जीवनशैली उकास्दाखेरि रेल आउलान्, जहाज आउलान्, पानी जहाज आउलान्, तर बिस्तारै त्यसको चाहिँ के स्थितिमा छ, त्यसबाट आज भारी बोक्ने जनताको हैसियत उकास्नका लागि तपाईँले ट्रेन बनाएर के गर्ने, पानी जहाज बनाएर के गर्ने। पहिले त्यसलाई त त्यो नाम्लो हटाउनु पऱ्यो, भारी बोक्न नपर्ने बनाउनु पऱ्यो त्यसलाई, त्यसको परिवार पाल्नका लागि त्यसलाई योग्य बनाउनु पऱ्यो, सक्षम बनाउनु पऱ्यो। त्यस कारण उहाँको त्यस्तो समाजवादी यस्तो चिन्तन थियो र त्यसकारण पहिले स्वतन्त्रता, त्यसपछि लोकतन्त्र। लोकतन्त्र भनेको तपाईँ ल म आफै देशको विकास गर्छु भनेर एउटाले मात्रै चाहेर देश विकास हुन गाह्रो छ, सबै लाग्नुपर्छ। सबै लाग्नका लागि सबै मानिसलाई के गर्नुपर्छ भने सिस्टममा हाल्नु पर्यो, लोकतान्त्रिक जगहरू बनाउनु पर्यो। त्यसकारण लोकतन्त्र कुनै पनि सिस्टम तपाईँ एकैचोटि कुनै पनि चिजलाई सञ्चालन गर्नका लागि लोकतान्त्रिक सिस्टम बनाउनु भएन भने सिधै कोही मान्छे कहाँ जाला, कसै कहाँ नजाला हो। त्यो लोकतन्त्रको जग बनाउनु पऱ्यो, त्यसका आधारमा समानता गर्नु पऱ्यो। भनेको खानेकुरामा, लगाउने कुरामा, होइन, तपाईँलाई समान बनाउन त सकिन्छ नि। तपाईँलाई आवश्यक पुरा हुने कुरामा दिमागमा तपाईँलाई समान बनाउन सकिन्छ। बट्टा नसेटको दिमाग राम्रो दिमाग बराबर हुन्छ, हुँदैन, होइन। त्यो चाहिँ सकिँदैन, समान बनाउन सकिन्न। मान्छे वास्तवमा नेचुरली मानसिक रूपले मेन्टली समान हुँदैन। शरीर म अग्लो हुम्ला, तपाईँ ठिक हुनु होला, उहाँ अलि होचो हुनु होला। मानसिक रूपले म अलि साँगुरो सोच्ने होला, तपाईँ अलि चौडा सोच्ने हुनु होला। वैज्ञानिक भन्छन् नि, बर्ट्रान्ड रसेलको के अरे यो उसको बर्ट्रान्ड रसेलै हुन् ठुलो वैज्ञानिक,
बर्ट्रान्ड रसेलको दिमाग जसले आणविक पत्ता लगायो नि तिनको ब्रेन चाहिँ थोरै थियो अरे साधारण मान्छेमा हुने भन्दा मस्तिष्क छ नि यहाँ मस्तिष्क गिदी भनिन्छ नि त्यो गिदी थोरै थियो अरे हाम्रोभन्दा थोरै थियो अरे तर उसले अब थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त पत्ता लगायो जसलाई अहिलेसम्म ऊ गर्न सकिया छैन प्र्याक्टिकल गर्न सकिया छैन उसलाई प्रश्न सोधियो तपाईँले यो थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्तको प्र्याक्टिकल कहाँ गर्नुभयो भनेर भन्यो भन्दा पत्रकारहरूले सोधे माई ब्रेन इज माई लेबोरेटरी मेरो दिमाग नै के हो मेरो प्रयोगशाला हो मैले यहीँ प्रयोग गरेँ सापेक्षतावादको सिद्धान्त जसको दिमाग मस्तिष्क गिदी साधारण मान्छेको भन्दा थोरै थियो तर उसको त्यसको चाहिँ सक्रियता बढी थियो पछि उनको टाउको राखेर हेरे उनी मरेपछि हैन उनी कस्तो थिए ट्रेनमा एकचोटि हिँडिराखेका थिए हिँड्दाखेरि टिकट काटे अनि त्यो टिकट कलेक्टरले टिकट माग्यो अनि सोध्यो तपाईँ कहाँ झर्ने हो कहाँ झर्ने थाहै छैन उसलाई त उसको दिमागमा जे छ त्यो मात्रै छ कहाँ झर्ने थाहै छैन अकमक्क परे त्यसपछि टिकट छ तपाईँ भनेर सोध्यो त्यो टिकट हुँदा लेखेर भन्छ ट्रेनमा टिकट पनि छैन कहाँ खसाल्यो अनि उसले भन्यो तपाईँ जस्तो फलादमीले टिकट लिनु भएन भन्ने मलाई के अरे विश्वास छैन म अविश्वास गर्दिनँ तपाईँ झर्ने ठाउँमा आयो झर्नुहोस् भन्यो अरे बर्ट्रान्ड रसेल आफू व्यस्त थिए आफ्नो कुरामा मात्रै व्यस्त थिए त्यसमा मात्रै दिमाग लागेको थियो बर्ट्रान्ड रसेल भन्दा के त्यो आणविक के अरे यो थ्योरी अफ रिलेटिभिटी वैज्ञानिकको नाम बर्ट्रान्ड रसेल त दार्शनिक हो जस्तो लाग्छ मलाई जसले चाहिँ सोचे थ्योरी अफ रिलेटिभिटी ती वैज्ञानिक त्यस्ता थिए एउटा अमेरिकन वैज्ञानिक थिए जसले 7वटा आविष्कार गर्यो हेलो फलानु हुनुहुन्छ भनेर उनको नाम थोमस एल्वा एडिसन हो थोमस एल्वा एडिसन हुनुहुन्छ भने खै थाहा छैन थोमस एल्वा एडिसनले उठाइरहेको थियो अनि त्यसपछि तपाईँ को हुनुहुन्छ भने मै हुँ भने यो घर कसको हो भने मेरै हो अनि थोमस एल्वा एडिसनको यो नम्बर होइन भनेर सोधेँ खै थाहा छैन थोमस एल्वा एडिसनको भने थोमस एल्वा एडिसनले जसले 7वटा नयाँ आविष्कार गर्यो त्यसले आफ्नो नाम पनि भुलेको थियो हेर्नुहोस् त्यसकारण जो विद्वान मान्छेहरू छ त्यो आफ्नो जुन एउटा मोटो छ जो उद्देश्य छ त्यो उद्देश्यमा लागिराखेका हुन्छ त्यसमा आफ्नो दिमागलाई लगाइराखेका हुन्छ त्यहाँदेखि बाहेक ऊ लाग्दैन उसलाई अरू साधारण कुरो केही थाहा हुँदैन उसले खाएन त्यो पनि थाहा हुँदैन त्यो एउटा पहिलो वैज्ञानिक न्युटन जसले चाहिँ यो उसको आकर्षण ग्रेभिटेसन अफ द अर्थ पत्ता लगायो बिरालो थिए अरे दुईटा बिरालो घरमा थिए बिरालो खोर बनाउनु लगाए सिकर्मीलाई अनि उनलाई भने सिकर्मीलाई भने कि दुईटा बिरालो एउटा बाउ एउटा बच्चा त्यसकारण एउटा ठुलो पुवाल बनाइदिए एउटा सानो पुवाल बनाइदिए भने अनि ठुलो पुवाल र सानो पुवाल दुईटा बनाइदियो सिकर्मीले पस्ने निस्कनका लागि तर जब उनले न्युटनले दुईटै बिरालो एउटा पुवालबाट निस्केको देखे छक्क परे ठुलो पुवालबाट ठुलो त्यो बिरालो पनि निस्क्यो सानो बिरालो पनि निस्क्यो अब उनलाई त्यो एउटै पुवालले हुन्छ भन्ने जानकारी रहन्छ अरे दुईटा बनाउनु लागेको थियो भने विद्वान मान्छेहरू जो अब्जर्भर मान्छेहरू छन् अद्वितीय भनिन्छ जसलाई तिनीहरू आफ्नो जो उद्देश्य छ आफ्नो जुन काम छ त्यसमा मात्रै लागेका हुन्छन् बिपी कोइराला पनि के गर्नुभएको थियो भने देशको यो देशभित्र छ दुईटा ठुला मुलुकहरूको बिचमा छ हैन अब बाहिरबाट जो बाहिर उन्नति आएको छ त्यो उन्नति एकैचोटि यहाँ हुँदैन हैन
र देश धेरै पछाडि छ, जमिन कष्टकर छ, जनता दुखी छन्। त्यसका त्यसलाई कसरी उगास्ने त भन्दा जो सम्भावित ऊहरूबाट भनेर लाग्नु भएको थियो। त्यो हेर्दा सानो थियो, तर त्यसबाटै जनताहरूलाई सम्पन्न बनाएर त्यसपछि समान बनाउने भनेको के त भने तपाईँलाई खान पुग्ने, लाउन पुग्ने, तपाईँले पढ्न सक्ने, आफ्ना बच्चाबच्चीलाई पढाउन सक्ने, होइन, केही समय यात्रामा जान सक्ने खालको समान यो बनाउने। त्यसकारण स्वतन्त्रता, लोकतन्त्र र समानताको पक्षमा हुनुहुन्थ्यो। हो, त्यसका लागि उहाँले लोकतन्त्रका लागि पहिले स्वतन्त्रताका लागि 7 सालको आन्दोलन गर्नुभयो। त्यसपछि लोकतन्त्र स्थापनाका लागि, होइन, उहाँले निर्वाचन लड्नुभयो र त्यसपछि भूमि सुधारहरू लगाउनुभयो, होइन। उहाँले देशलाई बाहिर मुलुकहरूसँग सम्बन्ध कायम गर्नुभयो अनि उहाँले बाहिरको जो विकास छ त्यो विकास यहाँ ल्याउन चाहनुभयो। यहाँ भएको हाम्रो जुन क्षमता छ, हाम्रो जो के अरे चिजहरू छन्, हामीसँग जे छ त्यसको विकास गरेर खोज्नुभयो। र जब उहाँले चाहिँ जमिन जोतिएको हुन्छ, होइन, भनेर भन्नुभयो, धनी मान्छेहरू आत्ती अनि धनी मान्छेहरू विरोधमा गए जब भूमि सुधार लगाउन खोज्नुभयो। जब उहाँले 15 सालमा यस्तो गीत गाइन्थ्यो मञ्चबाट, हे दिदी बहिनी नभन अब गहना दिएनन्, आँखामा आँसु लिएर भन पढाइ दिएनन्। यो ठुलो आन्दोलन हो कि होइन? हेर्दा सानो कुरा तर ठुलो आन्दोलन हो। अब मञ्चबाट यस्तो गाइन्थ्यो। तिमी अब गहना के हुन्छ भने विशेष गरेर स्वभावतः महिला विरोधी होइन, महिलैबाट जन्मेको मान्छे हो, होइन, तर के भने महिलाहरूमा कता कता अलिकति श्रृङ्गार चाहने एउटा धारणा हुँदो रहेछ। त्यो ठुला मुलुकहरूमा पनि त्यस्तो देखियो, होइन। त्यसकारण अब महिलाहरू पहिले पढाइ हुँदैन थियो, पढ्न दिँदैन थिए, छोरी पढाउँदैन थिए, छोरा पढाउँथे, छोरीले पढ्न नहुने, होइन। त्यसो भएको बेलामा अब आऊ छोरी पढ, अब गहना, अब तिमी चाहिँ ऊ नखोज, झुम्री नखोज अथवा औँठी नखोज, यहाँ लगाउने नौगेडेहरू भन्थे सुरुमा, त्यस्ता 9वटा केडाहरू, होइन, त्यो सुनका त्यो नखोज। त्यसकारण हे दिदी बहिनी नभन अब गहना दिएनन्, आँखामा आँसु लिएर भन पढाइ दिएनन्। छोरा पढाउने, छोरी नपढाउने थियो, होइन। छोरी कहाँ पढाए बिग्रिहाल्छ नि छोरीहरू भन्ने हो थियो। र यो सामाजिक आन्दोलन सुरु गरे बिपी कोइरालाले। यो सामाजिक आन्दोलन हो। सामाजिक आन्दोलन सुरु भयो। त्यसपछि त राजा महेन्द्र पश्चिमाञ्चल भ्रमणमा गएको बेलामा पोखरामा त राजा पनि गएका, बिपी कोइराला पनि गएको मौका परेर चाहिँ पोखरासम्म गएको थिए। के थियो, राजा घोडा लिएर गइरहेको थिए यताबाट, होइन। गएको बेलामा 2टा मञ्च बनाइएको थियो अरे। राजावादीहरूले एउटा मञ्च बनाए अनि अरू जनतावादीहरूले चाहिँ अर्को मञ्च बनाएपछि राजावादीका त मालपो सुरुवाल लगाएका, औँठी लगाएका, टल्कने जुत्ता लगाएका सम्पन्न सम्भ्रान्त मानिसहरू गए अरे। झुत्रे झाम्रे लगाएका, झुत्रा झाम्रा कपडा पनि राम्रो नभएका मानिसहरूको हजारौँ सङ्ख्या बिपी कोइरालाको मञ्चमा भयो। त्यसपछि राजा महेन्द्र आत्ती, अब यसलाई राखिराख्ने भने हुँदैन भनेर अनि 17 साल पुस 1 गते सैनिक लगाएर, तरुण दलको अधिवेशन हुँदै थियो, त्यो लगाएर बिपी कोइरालालाई को सरकार खत्तम गरे, पार्लियामेन्ट खत्तम गरे र बिपी कोइराला त्यतिखेर 8 वर्ष जेल बस्नुभयो। त्यसो भएर बिपी कोइराला सामाजिक देशलाई यसरी विकास गर्न चाहने, जनतालाई माथि उकास्न खोज्ने र यो देशको जस्तो के अरे हरेक क्षेत्रमा
विकास गर्न चाहने खालको व्यक्ति हुनुहुन्थ्यो र उहाँ आफ्नो व्यक्तिगत कुनै स्वार्थ गर्नु भएन। उहाँ प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको तलब कति थियो अरे भने 2500 थियो अरे महिनाको है त्यतिखेर। तर उहाँले पहिलो क्याबिनेटले के गर्नुभयो भने तलब घटाएर 1500 बनाउनु भयो हैन। अब यस्तो प्रशासनिक काम कस्तो छ, उहाँको कस्तो लोकतान्त्रिक प्रशासन थियो भने जब उहाँ प्रधानमन्त्री हुनुभयो त्यसपछि सचिव आयो अरे कुनै कुरा निर्णय गर्नु पर्यो, के गरौँ के निर्णय गरौँ हजुर प्रधानमन्त्रीज्यू भन्न आयो अरे। बिपी कोइरालाले भन्नुभयो कि देशका लागि जनताका लागि के कुरा हित हुन्छ त्यही निर्णय लेखेर ल्याउनुहोस्, त्यसमा गल्ती भयो भने म तपाईँलाई कारबाही गर्छु भनेर भन्नुभयो अरे बिपी कोइरालाले। त्यसपछि सचिव फर्केर गए, तपाईँले जे ल्याउनुहुन्छ त्यसमा म सही गरिदिन्छु, तर गल्ती भयो भने म तपाईँलाई कारबाही गर्छु भन्नुभयो अरे। देशको र जनताको चाहिँ भलाइ हुनु पर्यो भनेपछि सचिवले गएर उसको सहसचिव हुन्थ्यो कि उपसचिव हुन्थ्यो त्यतिखेर, उपसचिवलाई गएर हेर तिमीले जे ल्याउँछौ म त्यसमा सही गर्छु, त्यसमा सही गर्छु र त्यो गल्ती भयो भने म तिमीलाई कारबाही गर्छु भनेर उपसचिवलाई भन्यो। अब उपसचिवभन्दा तल शाखा अधिकृत हुन्थ्यो, उपसचिव शाखा अधिकृत कहाँ गयो? टिप्पणी उठाउने तिमीले हो, तिमीले जे टिप्पणी उठाउँछौ म त्यसमा सही गर्छु, गल्ती भयो भने तिमीलाई कारबाही गर्छु भनेपछि गभर्नलेस प्रधानमन्त्रीले शासन आफ्नो हातमा लिनु भएन, सबै पावर आफ्नो हातमा लिनु भएन। शाखा अधिकृतबाट राष्ट्रका हितका लागि, समाजको हितको लागि, जनताको हितको लागि के कुरा छ त्यो ल्याउनु पर्यो, त्यो गल्ती भयो भने उसले कारबाही खाने भयो। उपसचिवले नि त्यस्तै मात्रै बढाउनु पर्यो, सचिवले नि त्यस्तै बढाउनु पर्यो भनेपछि अहिले हाम्रो प्रशासन कस्तो छ त भन्दा मन्त्रीज्यू म कसो गरौँ यसमा के गरौँ भनेर मन्त्रीको इच्छा अनुसारको कार्य सुरु हुन्छ, त्यही आदेश हुन्छ। प्रधानमन्त्रीले केपी ओलीले सबै राख्नु भएन, यो के अरे यो राजस्व विभाग पनि आफै अन्तर्गत त्यो स्वतन्त्र जो छन् यो सबै संस्थाहरू आफू अन्तर्गत राख्नुभयो। उहाँले सबै पावर आफ्नो हातमा राख्नु खोज्नुभयो, पावरको केन्द्रीकृत गर्न खोज्नुभयो, पावरको विकेन्द्रीकृत भएन। विकेन्द्रीकृत भए पो राम्रो भएर आउँछ। अब केन्द्रीकृत भएपछि त उसले जे इच्छा गर्यो त्यही हुने भयो। त्यसो भएर त्यो शासन, यो शासन डेमोक्रेटिक सिस्टम होइन, यो केन्द्रीकृत शासन, यो डिक्टेटोरियल सिस्टम हो। र त्यो बिपी कोइरालाले सुरु गरेको चाहिँ जुन ऊ छ त्यो के थियो त भन्दा त्यो डेमोक्रेटिक सिस्टम थियो कि तलैबाट आउने, तलैबाट जे आवश्यकता छ, जति आवश्यकता छ त्यसको आधारमा आउने, त्यो हिसाबले चाहिँ आउने एउटा डेमोक्रेटिक चाहिँ शासन व्यवस्था पनि सुरु गर्नुभएको थियो। तर उहाँले चाहिँ धेरै गर्ने पाउनु भएन होइन, त्यसो भएर त्यो सफल हुन सकेन। र अर्को उहाँ चाहिँ अब म चाहिँ पुष्पलालजीको पनि कुरा उठ्छ। पुष्पलालजी पनि बिपी कोइराला यो देशको महान नेता हुनुहुन्छ, पुष्पलाल पनि महान नेतै हो, जनताको लागि काम गर्छु भनेर काम गरेको मान्छे हो। त्यसकारण बनारसमा एक दिन पुष्पलाल बिपी कोइरालासँग आउनुभयो। अब यो शासन व्यवस्था, यो निरङ्कुश व्यवस्था फ्याँक्न हामी पनि खोजिया छौँ, तपाईँ पनि त्यसमै लागिराख्नु भएको छ, त्यसकारण तपाईँ र हामी मिलेर लड्नु पर्यो, सँगसँगै लड्नु पर्यो भनेर पुष्पलालले प्रस्ताव राख्नुभयो बिपी कोइरालालाई। बिपी कोइरालाले के भन्नुभयो भने ठिक छ, तपाईँ र म भनेको नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेर आन्दोलनमा जाने, आन्दोलनमा जाने त कार्यक्रम बनाउनु पर्यो, कसरी कसरी जाने। त्यसकारण तपाईँ आर्थिक कुरामा बढी जोड दिनुहुन्छ, आर्थिक कार्यक्रम तपाईँ बनाउनुहोस्, म आर्थिक कार्यक्रम सँगसँगै राजनीतिक कार्यक्रम पनि बढी जोड दिन्छु। आर्थिक कार्यक्रम पनि म त्यसको पक्षधर छु, तर त्यो मात्रै होइन, म राजनीतिक कार्यक्रममा पनि, पोलिटिकल कार्यक्रममा पनि
म चाहिँ चाहन्छु। त्यसकारण म राजनैतिक प्रोग्राम बनाउँछु, राजनैतिक कार्यक्रम म बनाउँछु, तपाईँ आर्थिक प्रोग्राम कार्यक्रम बनाउनुहोस्। तपाईँले बनाएको आर्थिक कार्यक्रममा म सही गर्छु आँखा चिम्लेर, मैले बनाएको राजनैतिक कार्यक्रममा तपाईँ सही गर्नुहोस् भनेर बिपी कोइरालाले भन्नुभयो। अब यहाँ त्यसपछि पुष्पलाल आउनु भएन। किन आउनु भएन त? अब पुष्पलाल स्वतन्त्रताको पक्षधर त उहाँ पनि हो। पहिले अरू व्यवस्था सारा गएर होइन त स्वतन्त्र हुनुपर्छ मुलुक, होइन निरङ्कुश शासनबाट हट्नुपर्छ भन्ने उहाँ पनि हो। तर त्यसपछि उहाँ अब लोकतन्त्र भन्दा दोस्रो दफामा उहाँ समानतामा आउनुभयो। उहाँको सिद्धान्त के थियो? समानता बनाउने, अत्तै बराबर भन्ने, उत्पादन वृद्धितिर नलागेर अब समानतातिर थियो उहाँको, होइन समानता गर्ने। त्यसपछि बल्ल पछि लोकतन्त्र दिदी भनेको अब समानता बनाएपछि बल्ल लोकतन्त्र दिदी। तर अब बिपीले बनाएको कार्यक्रममा त के हुने भयो भने राजनैतिक कार्यक्रम हुने भयो। राजनैतिक कार्यक्रम त्यो जुन आर्थिक प्रोग्राम छ त्यो आर्थिक पनि राजनैतिक कार्यक्रम अनुसार चल्नु पर्ने भयो। अब आर्थिक प्रोग्राम बनाउनु भयो, ल यति का लागि यहाँ यति पैसा चाहिन्छ भनेर बनाउनु भयो। त्यो चलाउनका लागि चलाउने कसले त? एउटा तोकिया कार्यकर्ताले गर्ने कि त्यसको पनि संस्था बनाउने, त्यसका पनि खम्बा बनाउने, त्यसको पनि बनाउनु पर्यो नि। त्यसमा पनि सल्लाह गर्ने कोले, होइन अनि त्यसले कहाँ वितरण गर्ने त्यो पनि सल्लाह गर्नु पर्यो। लोकतान्त्रिक सिस्टम हुनु पर्यो। त्यो यहाँबाट चाहिँ गयो, केन्द्रबाट गयो, डाइरेक्ट गएर त्यहाँ एउटाले खर्च गर्छ भने यहाँ डाइरेक्ट जस्तो बान्नु शैली सङ्घीय गणतन्त्र छ, प्रधानमन्त्रीले डाइरेक्ट पठाइदिने प्रदेशमा, प्रदेश मुख्यमन्त्रीले डाइरेक्ट खर्च गर्ने त लोकतन्त्र होइन त्यो त। त्यहाँ अब डेमोक्रेटिक अर्गनहरू चाहिए। त्यस कारण त्यो कार्यक्रममा बनाउँछु। अर्थमा तपाईँले भनेको सबै मान्छु, तर राजनैतिक प्रोग्राममा बनाउँछु। त्यो धन कसरी सञ्चालन हुने भनेर बिपी कोइरालाले भन्नुभयो। उहाँहरू डेमोक्रेटिक के अरे त्यो उहरू संस्थाहरू, डेमोक्रेटिक त्यो चाहिँ उहरू खुट्टाहरू राख्ने पक्षमा हुनुहुन्थेन त्यतिखेर, होइन उहाँहरू त चाहिँ के भने यो सारा संसदीय व्यवस्था अथवा यो लोकतान्त्रिक व्यवस्था भनेको त खसीको टाउको देखाएर सुँगुरको मासु बेच्ने हो भन्ने सिद्धान्तमा हुनुहुन्थ्यो। त्यसकारण राजनैतिक त्यो उसमा च्यानलबाट राजनैतिक च्यानलबाट त्यो पैसा जानुपर्ने भएपछि उहाँ आउनु भएन। तर पछि उहाँको कुरा पुष्पलालजीले उ गर्दा बिपी कोइरालाले भनेको कुरा मान्नुपर्छ भनेर पछि उहाँका पछिका नेताहरूमा त्यो कुरा आयो र 46 सालमा नेपाली कङ्ग्रेस र 7 वाम मोर्चा गणेशमानजीको नेतृत्वमा आन्दोलन भएको हो, काङ्ग्रेसकै नेतृत्वमा भएको हो। जब 46 सालको आन्दोलन गणेशमानजीको नेतृत्वमा 7 वाम आएर 7 वाम मिलाउनु पनि गणेशमानजीहरूले किशोरजीहरूले धेरै कोसिस गर्नुभयो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाहरूले गर्नुभयो र त्यो पहिले पुष्पलालजीले मात्रै भनेर हुने पनि थिएन। एक थरी त केएन अडिट मार्का त मैले अहिले बताइसकेँ। केशरजंग रायमाझी, कमल के अरे रेग्मी र यो उसको के अरे खड्गबहादुर जेसी जस्ता मानिसहरू त थिए त, जसले राजाको नजिक बसौँ, राजालाई जय जय गरौँ, एउटा मेसिन हाम्रो बनाऊँ, भोलि क्याप्चर गरिदिउँ, यो कसले दुःख गरोस्, सारा जिन्दाबाद मुर्दाबाद भन्ने एउटा ग्रुप त उहाँबाट छुट्टिएर आइसकेको थियो त। त्यसो भएर त्यतिखेर त अरू बाँकी रहेकाले कहाँ काङ्ग्रेससँग मिलेर जाने, फेरि कता डेमोक्रेटिक इन्स्टिट्युसन भनेर फेरि चाहिँ ऊ त कता लाग्ने भन्ने थियो होला। पुष्पलालजीले चाहेर पनि सक्नु भएन होला, है पुष्पलालजी पनि मिलेर काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्ने धारणाको नेता हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा बिपी र पुष्पलालको योगदान, बिपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बिपी र पुष्पलालको विचार जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता,
नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बीपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू।